जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री लामिछानेको सांसदको योग्यताबारे 22 पुसमा सुनवाई हुने। नेपाली कंग्रेसका नेता विश्वकर्माद्वारा प्रधानमन्त्री दाहालले 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त। विश्वासको मत सफल भए 2 वर्ष सरकार ढुक्कले चल्ने जिकिर। अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने कुरामा सरकारले ढिलो नगर्ने अर्थमन्त्री पौडेलको भनाई। निजी क्षेत्रका प्रतिनिधिलाई कमजोर नभई उच्च मनोबल बनाएर अघि बढ्न आग्रह। चीनमा विदेशी यात्रुलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम हट्यो। उक्त नियम आउँदो जनवरी 8 देखि लागू हुने। चीनद्वारा कोभिड बारेका नयाँ तथ्याङ्क सार्वजनिक गर्न बन्द। र नेपाल तेक्वान्दो संघ विघटन गरेको विरोध स्वरूप खेलकुद परिषद घेराउ। नवौं राष्ट्रिय खेलकुदमा भ्रष्टाचार गरेको भन्दै प्रशिक्षकहरूद्वारा छानबिनको माग। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल उद्योग परिसंघले भेटवार्ता गरेको छ। अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसंघ प्रतिनिधि मण्डलले आज बिहान प्रधानमन्त्रीको निजी निवास खुमलटारमा भेटवार्ता गरेको हो। सो अवसरमा परिसंघका अध्यक्ष अग्रवालले निजी क्षेत्रको तर्फबाट बधाई एवं शुभकामना दिँदै चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुनुपर्ने सुझाव दिएका थिए। परिसंघले संकटपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न तत्काल चालिनुपर्ने स्पष्ट कदम सहितको रिबुटिङ नेप्लिज इकोनोमी अवधारणा प्रधानमन्त्री समक्ष पेश गरेको छ। परिसंघले नेपाली अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न वित्तीय क्षेत्र, औद्योगिक प्रवर्धन, पूर्वाधार, पर्यटन, ऊर्जा र सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्दै तत्काल गर्न सकिने उपाय समेत सुझाएको छ। गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन मातहतका सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले आज मंगलबार विज्ञप्ति निकालेर विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत खटाइएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन निर्देशन दिएको जानकारी गराउनु भएको हो। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको हो। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व निश्चित पदाधिकारीलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अंगरक्षक, सवारी, इन्धन सहितको सुविधा तोकिएको भए पनि शक्तिको दुरुपयोग गरी कार्यविधि मिचेर सुविधा दुरुपयोग भइरहेको भनी आलोचना हुँदै आएको छ। यसैगरी गृहमन्त्री रवि लामिछानेको सांसदको योग्यताबारे 22 पुसमा सुनवाई हुने भएको छ। अधिवक्ता रविराज बसौला लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा 6 पुसमै सुनवाई भएको थियो। त्यसबेला अदालतले अन्तरिम आदेश दिनु नपर्ने सुनाइएको थियो। मंगलबार आएको आदेशको प्रमाणित कपीमा 22 पुसमा सुनवाई हुने उल्लेख छ। कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको संवैधानिक इजलासमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह रावत रहेका छन्। 22 पुसमा हुने सुनवाईपछि अदालतले फैसला सुनाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई सांसदको शपथ लिन रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो।
प्रतिनिधि सभाको अधिवेशन आउँदो पुस 25 गतेका लागि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारले पुस 25 गते दिउँसो 1 बजेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको हो। संविधानको धारा 93 को उपधारा 1 बमोजिम संघीय संसदको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। गएको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा चुनावबाट यस वर्ष संसदमा 12 वटा राजनीतिक दल र 4 जना स्वतन्त्र सांसद विजयी भएका छन्। 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोलाले आत्मआलोचना गरे विप्लवसँग सहकार्य हुन सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बास्तोलाले संसदीय राजनीतिमा गएकै कारण विप्लवलाई कारबाही गरी छुट्टिएको भन्दै आत्मआलोचना गरे सहकार्य गर्न तयार रहेको बताउनु भएको हो। तर अहिलेको अवस्थामा विप्लवले आत्मआलोचना गर्ने नदेखिएको उहाँको भनाइ छ। त्यस्तै बास्तोलाले हालै सम्पन्न निर्वाचनबाट संसदीय व्यवस्थामाथि जनताको असन्तुष्टि देखिएको बताउनुभयो। उहाँले नागरिकता विवादबारे सर्वोच्च अदालतमा मुद्दा रहेकै अवस्थामा रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाउन उचित नभएको जिकिर गर्नुभयो। मुलुकमा भ्रष्टाचार अन्त्य गर्न जननिर्वाचित न्यायालयको व्यवस्थालाई अँगाल्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री हुँदा हामी किन आक्रोश भने चाहिँ हामीलाई कुनै आक्रोशको विषय छैन। हामीले त के भने यो तथ्यको कुरा गरेको। हामीले त अब हिजो हाम्रो अध्यक्ष हो प्रचण्ड, हामी एउटै पार्टीमा हामीले साथै भएर जनयुद्ध गऱ्यौँ। गणतन्त्र चाहिँ हामी साथै भएर लिएर आयौँ। तर उहाँ चाहिँ जब संसदीय राजनीतिक प्रणालीभित्र जानुभयो, संसदीय राजनीतिक प्रणालीबाट समाजवाद आउँदैन, यो कुरा एकदम क्लियर कुरा हो। उहाँलाई चाहिँ त्यो भ्रम छ छैन त्यो उहाँले राम्रोसँग जान्नुभएको छ। तर उहाँले त्यो जतिसुकै भ्रम दिन खोजे पनि नेपाल समाजवाद चाहिँ के छ संसदीय व्यवस्थाबाट आउँदैन। त्यसकारणले हामीले यो सत्य उजागर गरेको कुरा मात्रै। जहिलेसम्म दलाल पुँजीवादी व्यवस्था रहिरहन्छ त्यो बेलासम्म नेपाली जनताको त्यसले हित गर्दैन, मान्छेले चाहेर पनि हुँदैन। त्यो केपी ओलीले पनि चाहनुभएको थियो त्यो गर्नको निम्ति, त्यो चाहिँ शेरबहादुरले पनि सायद चाहिँ चाहनुभएको थियो। उहाँले भन्नुभएको थियो समृद्धिका आदि इत्यादि। केपी ओली शेरबहादुर प्रचण्डका कुरा छोडिदियो, वीरेन्द्रले पनि नेपाललाई 21औं शताब्दीको मापदण्डमा पुर्याउँछु 2001सम्म भनेर घोषणा गरेका थिए उनले। किनभने राज्य प्रणाली खराब छ भने मान्छेका चाहनाले मात्रै गर्दैन। मान्छेको चाहनालाई पुरा गर्नको निम्ति त्यो प्रकारको राज्य प्रणाली हुन जरुरी छ। त्यो राज्य प्रणाली संसदीय दलाल पुँजीवादी संसदीय व्यवस्थाबाट आउँदैन हामीले भनेको। त्यसको निम्ति जनता चाहिँ सङ्गठित हुनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ त्यहाँ हो, जोडदार भनाइ चाहिँ त्यो हो। त्यो तरिकाले अगाडि बढ्नुपर्छ। त्यसकारणले हामीले प्रचण्डमा प्रतिको हाम्रो आक्रोशको कुरा होइन यो। दोस्रो कुरा, जननिर्वाचित न्यायालय भयो भने झन् भ्रष्टाचार हुन्छ भन्ने जो कुरा छ त्यो कुरा सही होइन। जननिर्वाचित न्यायालय भयो भने त्यो सम्पूर्ण रूपले भ्रष्टाचारको अन्त्य गर्ने ठाउँमा पुग्छ। अहिले किन भ्रष्टाचार हुन्छ? किनभने अहिले भ्रष्टाचार हुँदाखेरि विभिन्न प्रकारका सेटिङहरू हुन्छन्। अहिले पहिलो सेटिङ ब्रिफकेसको हुन्छ। ब्रिफकेस भनेको चाहिँ 3 जना न्यायाधीशहरू चाहिँ ब्रिफकेस लिएर छानिन्छन्। जब त्यो ब्रिफकेस खोल्दाखेरि भित्र कसको पैसाको बिटा ठुलो छ त्यही प्रधान न्यायाधीश हुन्छ अहिले। साथसाथै त्यहाँ चाहिँ के राजनीतिक सहमति र अन्डरस्ट्यान्डिङ पनि हुन्छन्। त्यो कारणले जसले यो गर्न सक्छ, जोसँग धेरै पैसा छ त्योसँग धेरै सहमतिहरू पनि हुन सक्छन्। त्यो कारणले त्यो न्यायाधीशको पहिलो कर्तव्य के हुन्छ भने प्रधान न्यायाधीशको पहिलो हस्ताक्षर गर्ने बित्तिकै उसको टाउको दुखाइको विषय अरबौं रुपियाँ जो उसले ब्रिफकेसभित्र हालेको थियो र उसले मात्रै होइन अरू 3 जनाले पनि 2 जनाले पनि, किनभने त्यो 2 जना पनि 3 जना छानिन्छन् त्यसमा पहिलो, ती सबैको पैसा उठाइदिनुपर्छ उसले। त्यसो गर्दाखेरि तमाम प्रकारका राष्ट्रघात जनविरोधी कामहरू उसले गर्न विवश हुनुपर्छ। विप्लवलाई के भनेका छौँ भने उहाँले जो ठाउँमा कमजोरी गर्नुभयो वैचारिक हिसाबले संसदीय राजनीतिमा गएको कारणले हामीले उहाँलाई पार्टीबाट निष्कासन गऱ्यौँ र हामीले चाहिँ बहुमत पुनर्गठन गऱ्यौँ। उहाँले चाहिँ संसदीय राजनीतिमा गएको कारणले यदि उहाँले चाहिँ संसदीय राजनीतिमा इन्भल्भ भएको कुरालाई उहाँले चाहिँ आत्मालोचना गर्नुभयो, त्यो कुरा गल्ती थियो भनेर सार्वजनिक रूपले गर्नुभयो भने हामी उहाँसँग सहकार्य गर्न तयार छौँ। त्यो कुरा उहाँले अहिलेसम्म गर्नुभएको छैन, बरु उहाँले अझ त्यो तीव्रता बाहिर मान्छेले देखिने गरिकन त्यो गर्नुभएको छ। उहाँ कतिलाई मारिएका, आत्महत्या गर्न विवश पारिएका, अनि त्यसपछि आएर विदेशी नागरिक हुँदाहुँदै के अरे गृहमन्त्री भएको, उपप्रधानमन्त्री भएका यी आयोगहरू उहाँको टाउकोमाथि थोपरिनेछन् र त्यो उहाँको भ्रष्टाचारको
निवारण गर्नको निम्ति बनाउने आयोग चाहिँ के छ भन्दाखेरि उहाँको आफ्नो चाहिँ के छ भने कान समात्ने आयोगको रूपमा चाहिँ आउनेछ। यो त्यत्तिकै फासफुस भएर जानेछ। यो दिवा कल्पना मात्रै हुन्छ। यो प्रचारको हिसाबले त भयो, किनभने मान्छेलाई भ्रष्टाचारले आक्रान्त पारेको देशमा भ्रष्टाचार निवारण गर्छु, यत्तिकै गर्छु भन्दाखेरि मान्छे खुसी हुने कुरा पनि भयो। तर त्यसरी हुनेवाला छैन। किन छैन भन्दाखेरि जहिलेसम्म यो दुनियाँमा पुँजीवाद रहन्छ तबसम्म भ्रष्टाचार रहिरहेको छ। यो पुँजीवादी समाज दलाल पुँजीवादी मात्रै होइन, समाजवादी समाजमा पनि भ्रष्टाचारहरू हुन्थे। चीनमा पनि भ्रष्टाचार हुने गर्थ्यो समाजवादी समाजभित्र, रुसमा पनि भ्रष्टाचार हुने गर्थ्यो, अमेरिकामा अहिले ठुला ठुला भ्रष्टाचारहरू त्यहाँ चाहिँ हुने गरेका छन्, बेलायतमा ठुला ठुला भ्रष्टाचारहरू हुने गरेका छन्। पुँजीवादी जहाँ जहाँ पुँजीवाद छ त्यहाँ भ्रष्टाचार हुने गर्छ। नेपालमा पनि हुन्छ। त्यो भ्रष्टाचारको अन्त्य गर्नको निम्ति समाजवादी व्यवस्था मात्रै, भ्रष्टाचारको अन्त्य गर्न समाजवादी व्यवस्थाबाट मात्रै सम्भव छ। वास्तोलाले प्रचण्ड प्रधानमन्त्री बनेकोमा आफूहरूको कुनै आक्रोश नरहेको तर संसदीय राजनीतिक प्रणालीबाट समाजवाद नआउने विषय प्रमुख भएको बताउनुभयो। दलाल पुँजीवादी व्यवस्था रहेसम्म जनताको हित नहुने उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता मीन बहादुर विश्वकर्माले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गर्नुभएको छ। रिपोर्टर्स क्लबले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले सरकारमा सहभागी दलहरूलाई मिलाएर लानु चुनौती भएको भन्दै 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले 30 दिनभित्र विश्वासको मत सफल भए 2 वर्ष सरकार ढुक्कले चल्ने जिकिर गर्नुभयो। विश्वकर्माले यसअघिको गठबन्धन टुट्नु राजनीतिक परिधिभित्र दुर्भाग्यपूर्ण घटना भएको तर्क गर्नुभयो। कांग्रेस नेताहरूले प्रचण्डको स्वभाव चिन्न नसक्नु गलत भएको भन्दै उहाँले केही सावधानी अपनाउन नसक्नु कांग्रेसको गल्ती भएको उहाँको भनाइ छ। र त्यो दुर्भाग्यपूर्ण घटना कसरी भयो ऋषिजीको जिज्ञासा छ। अब वार्ता हो नि त, स्वाभाविक हिसाबले हामी सँगसँगै छौँ, वार्तामा छँदै नै छौँ। वार्तामा कहिले सबै पक्षले आफ्नो दाबी त अलिक बढी राख्ने नै हुनुभयो। त्यो दाबी बढी राख्दैमा यति छिटो भड्केर जानुहुन्छ होला भन्ने लागेको थिएन मलाई चाहिँ। तर उहाँको भन्नाले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको पुरानो बानी हटेकै रहेनछ। नेपाली कांग्रेसका मतदाताले दिएको मतबाट बधाई पनि पुरा ग्रहण गरि नसक्दै, बधाई भनेर गोर्खाबाट देशभरिबाट बधाई ग्रहण गर्न नभ्याउँदै फेरि थपक्क त्यो डुङ्गा छोडेर अर्को डुङ्गा तर्नु प्रचण्डजीको त्यो ऐतिहासिक र राजनैतिक भूल हो भन्ने मलाई लाग्छ। अब आगामी दिन कसरी जान्छ भन्ने ऋषिजीको जिज्ञासा छ। मलाई चाहिँ के लाग्छ भने मुख्य दलहरू, सूर्यजी यही हुनुहुन्छ अहिले, उहाँले स्पष्ट पार्नु होला। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, दुईटा ठुला शक्तिहरू, दोस्रो र तेस्रो। त्यो बेला त अझ भन्ने हो भने पहिलो र तेस्रो, स्थानीय तहको शक्ति हेर्ने हो भने पहिलो र तेस्रो, दुईटा दल मिलेर त्यसमा पनि शर्त राखेर सुरुमा दुईटा दलको लप परेको, अलिक पछि इन्गेजमेन्ट गरेको, अनि चुनावमा गएको, भनेको विवाह गरेको, त्यसको 6 महिना पनि नबित्दैदेखि ब्रेकअप सुरु भएको र अन्तिममा गएर डिभोर्स नै भएको, सरकारमा रहेको। अहिले त 169 पुगेको छ। तर त्यो 169 को आधारहरू हेर्ने हो भने 7वटा दल छ। 7वटा दलका दाबी त बाहिर आएकै छैनन्, सुन्नै पाएका छैनौँ। भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन्, ती शर्त पुरा हुने लक्ष्य देखे मात्रै हामी सरकारमा जान्छौँ भनेको उहाँको राजा हो, देश बचाऊ होला हैन। यसै गरी फेरि अब रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त गइ नै हाल्यो सरकारमा। अब उहाँले प्रदेशमा उम्मेदवार उठाउनु भएको छैन। किन उठाउनु भएको छैन भन्दा मलाई प्रदेश सरकारप्रति विश्वास छैन, संघीयताप्रति मलाई भरोसै छैन। यत्रो 800-900 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ। यसको अर्थ उहाँलाई संघीयताप्रति विश्वास छैन, राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन। अनि अरू दलहरू पनि त्यस्तै क्षेत्रीय दलहरू छन्। अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ। त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर कांग्रेस मिलाउन सक्नु भएन, कांग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान्
र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन त? राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ। त्यसैले मलाई यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ। 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ? त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ मलाई लागेको चाहिँ। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता दीनानाथ शर्माले आफूहरूले कांग्रेसलाई धोका नदिएको जिकिर गर्नुभयो। जनादेशको मर्म नै कम्युनिस्टहरू बीच आपसमा सहकार्य गर्नुभएकाले माओवादी र एमाले मिलेर मुलुकको विकासमा अघि बढ्ने उहाँले बताउनुभयो। दुनियाँको 21औं शताब्दीको लोकतन्त्र भनेको हामीले जुन लोकतन्त्रको कुरा गरेका छौं परम्परागत संसदीय प्रणालीमै केन्द्रित भएर होइन, अहिलेको 21औं शताब्दीको विश्वको चाहिँ लोकतन्त्रले यो चाहिँ लोकतन्त्र भनेको निषेधात्मक लोकतन्त्र होइन, निषेध गरेर हुँदैन। एउटाले अर्कोलाई सम्मान गरेरै पार्टीले अर्को पार्टीले सम्मान गरेरै हामीले के गर्न सक्छौं भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न सक्छौं र त्यो कल्चरको विकास गर्नुपर्ने आवश्यकता छ। हामी भर्खरै यो चाहिँ नेपालको चाहिँ पोलिटिक्समा राजनीतिमा भर्खर भनौं हामी सिकारु छौं यो कोलिसन कल्चरको। कोलिसन कल्चर भनेको सुरुवात चाहिँ कोलिसन कल्चरको सुरुवात भनेको 46 सालको आन्दोलनबाट भएको। त्यो बेला मनमोहनजी हुनुहुन्थ्यो, मदन भण्डारीजी हुनुहुन्थ्यो, त्यो बेला चाहिँ के अरे गणेश मानजी हुनुहुन्थ्यो। गणेश मानजीले पहल कदमी गर्नुभयो र परिपक्व नेताहरूले हामीले अलग बसेर होइन, हामीले चाहिँ एउटा चाहिँ युगको अन्त गर्नको लागि अथवा एउटा चाहिँ निरङ्कुशताको अन्त गर्नको लागि दलहरू मिलेर जानुपर्छ भनेर त्यो संस्कारको चाहिँ सुरुवात 47 सालबाट 47 सालबाट सुरुवात भएको थियो र अहिले हामीले त्यो अभ्यास गर्दै गइराखेका छौं। यो दलीय प्रणाली हो। दलीय प्रणालीमा आफ्ना चाहिँ विचारहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, दर्शनहरू हुन्छन्, आफ्ना चाहिँ मान्यताहरू हुन्छन्। त्यो मान्यताको आधारमा चाहिँ हामी अगाडि बढेका छौं। एउटा अर्को दलले निषेध गर्न खोज्यौं भने हामी निरङ्कुश हुन्छौं। हामी एकदलीय व्यवस्थाको चाहिँ चाहना राख्ने हुन्छौं। दलीय व्यवस्थालाई पनि स्वीकार गर्ने, फेरि अर्को दललाई चाहिँ निषेध गर्ने, त्यो गर्न चाहिँ हुँदैन। त्यो गर्दाखेरि चाहिँ ठिक ढङ्गले लोकतन्त्रको विकास पनि हुँदैन। अहिलेको चाहिँ युग सापेक्ष हामी अगाडि बढ्न पनि सक्दैनौं। कहिलेकाहीँ चाहिँ हाम्रा त्यस्ता किसिमका के भएका छन् भने हामीले अभ्यास गर्दै जाँदाखेरि केही त्रुटिहरू भएका छन्। हामी चाहिँ सिक्दै गइराखेका छौं, नयाँ अभ्यास पनि गरेका छौं। मैले यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो राजनीति भनेको पनि पोलिटिकल साइन्स भनिन्छ। यो विज्ञान हो, समाज विज्ञान हो। समाजको चाहिँ व्यवहारमा, समाजमा को चाहिँ स्थिति, समाजको चाहिँ आर्थिक सामाजिक चाहिँ रूपान्तरण, त्यसको चाहिँ चेतना, समाजको चेतना, जातिको चेतना, त्यहाँ भएको चाहिँ भाषा, संस्कृति, सभ्यताको चाहिँ विकासको साथसाथै यो राजनीतिको पनि त्यही रूपमा चाहिँ विकास भएर जान्छ। हामीले 46 सालमा जसरी कोलिसन एउटा कल्चरको विकास गर्नको लागि प्रयत्न गर्यौं त्यसलाई टिकाउन सकेनौं। आपसमा चाहिँ दलहरू झगडियौं, दलहरू मिल्न सकेनौं। निषेधको चाहिँ फेरि पनि हाम्रो अभ्यास पञ्चायतले चाहिँ एकदलीय चाहिँ सोचको विकास गरिदिएको, त्यो हावाले चाहिँ दलीय चाहिँ सोच राख्ने पार्टीहरू भित्र पनि त्यस प्रकारको चाहिँ अभ्यासमा चाहिँ जान नसक्ने चाहिँ स्थिति सिर्जना गरेको। अर्को दललाई चाहिँ मान्यता नदिने, नस्वीकार्ने, निषेध गर्ने, त्यो दललाई अर्को दललाई चाहिँ भिन्न मतलाई चाहिँ समाप्तै पारेपछि मात्रै मेरो चाहिँ अस्तित्व रहन्छ भनेर चाहिँ भन्ने यस प्रकारको चाहिँ कल्चरले हाम्रो चाहिँ दिमागमा, हाम्रो रगतमा, हाम्रो चाहिँ यो हावा, पानी, माटोबाट उत्पन्न भएको त्यो चाहिँ एउटा विचार हो। त्यसले चाहिँ त्यो चाहिँ चिजलाई लिएर आएको। त त्यसपछि फेरि हामी 62-63 हामी चाहिँ युद्ध पनि गर्यौं। 62-63 मा आयौं। अब अहिले चाहिँ नेपालको चाहिँ परिदृश्यमा हिजोका चाहिँ ठूला पार्टीहरू, नेपाली कांग्रेस भनौं, नेकपा एमाले भनौं, माओवादी भनौं, हामी लोकतान्त्रिक आन्दोलनका सहयात्री हौं। लोकतन्त्रकै लागि हामी चाहिँ अगाडि बढेका छौं, लोकतन्त्रकै लागि हामी गएका छौं। कसको भूमिका कति, कुन समयमा कसको भूमिका कति भन्ने चाहिँ आफ्नो ठाउँमा होला, तर लोकतान्त्रिक आन्दोलनका हामी सहयात्री बीच कहिलेकाहीँ चाहिँ नि हाम्रो प्रतिस्पर्धा पनि हुन्छ। हामी एक आपसमा लड्छौं पनि, अनि त्यसपछि कतिपय समयमा हामी मिल्छौं पनि। यो हामी मिलेर पनि जान्छौं, हामी चाहिँ अलग भएर पनि जान्छौं। पार्टीहरू पनि त्यही, यो पार्टीहरू चाहिँ फुट्छन् पनि। पार्टीहरू छ, पार्टीहरू चाहिँ जहिलेसुकै सबै पार्टी हेर्ने हो भने
अब कहिलेकाहीँ चाहिँ नेपाली काङ्ग्रेसमा पनि फुटहरू आए, वामपन्थी पार्टीहरूको त फुटको चाहिँ श्रृङ्खलाबद्ध चाहिँ फुटहरू हुने पार्टी भनेको वामपन्थी पार्टीहरू पनि हुन्। पार्टीहरूको बिचमा फुट पनि हुन्छ, एकता पनि हुन्छ। तर अहिलेको जमानामा, अहिलेको युगमा 21औं शताब्दीमा 21औं शताब्दीको त्यो चाहिँ लोकतन्त्र भनेको पोलिसन कल्चरको चाहिँ विकास गरेर मात्रै 21औं शताब्दीको लोकतन्त्रलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ, संस्थागत गर्न सक्छौँ, अगाडि जान सक्छौँ। त्यस्तै एमाले नेता सूर्य थापाले एमाले र माओवादी बीच नयाँ ढङ्गले सहकार्यको सुरुवात भएको टिप्पणी गर्नुभयो। थापाले राजनीतिमा असम्भव लागेको कुरा पनि सम्भव हुने भन्दै अहिलेको संसदको गणितले नै सरकार गठनको लागि गठबन्धनको माग गरेको स्पष्ट गर्नुभयो। नेपालको संविधान बमोजिम भएको दोस्रो आवधिक निर्वाचन पछिको प्रतिनिधि सभाको संरचनाले नै अहिलेको सरकार बनेको उहाँले बताउनुभयो। पुष्पकमल दाहाल प्रचण्डले आधा घण्टा निर्णय गर्न ढिलो गर्नुभयो भने पनि अझ धेरै टाइम लाग्नुभयो। उहाँले त 1 मिनट पनि ढिलो गर्न हुन्थेन। सबै नेपाली काङ्ग्रेसले पाउने गरी त जनमत थिएन नि त, त्यही पुरानो गठबन्धन हुँदाखेरि पनि। अनि के भइदियो भन्नुहुन्छ भने एउटा विडम्बना चाहिँ भयो। चुनाव अगाडिको गठबन्धनका बाछिटाहरू पुष्पकमल दाहाल प्रचण्डको सहयोगमा, माधव नेपालको सहयोगमा, सबैको सहयोगमा 23 सिटको नेपाली काङ्ग्रेस 89 सिटमा पुग्यो। अनि त्यहाँबाट चाहिँ एकदम रिट्रिट गरेर फर्केर चाहिँ अब फेरि जसलाई एकदमै हराउन लाग्न पर्यो त्यही आएर गठबन्धन गरेर जानु पर्यो। यो चुनाव पछि गर्न नहुने गठबन्धन, चुनाव अघि गर्न नहुने गठबन्धन थियो। चुनाव पछि गठबन्धन गर्न गएको भए आजको सोझो बाटोमा आइन्थ्यो। त्यसो भएर यो रमाइलो भयो। यस्तो हुन्छ फेरि। अब एउटै पार्टीको बहुमत छैन। अहिलेको निर्वाचन प्रणालीले एउटै पार्टीको बहुमत ल्याउने स्थिति बहुत दुर्लभ अवस्था बन्छ यो निर्वाचन प्रणालीले। त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीकै सुधारको कुरा मैले उठाएको छु कि नेपालमा चाहिँ अरू धेरै कुरा भयो होला। दिननाथ सरहरू चाहिँ निर्वाचन त्यो संविधान बनाउने प्रक्रियामा पनि हुनुहुन्थ्यो। मलाई चाहिँ रहर छ यो निर्वाचन प्रणाली यो जुन एडप्ट गरियो, यो एडप्ट गर्दा कस्ता प्रस्ताव र एजेन्डा थिए त्यो संविधान निर्माणको अध्ययन गर्न पाइन्छ। ती सामग्रीहरू सुरक्षित छन्। ती सामग्रीहरूको एकचोटि फेरि रिभ्यू गर्न र अध्ययन गर्न मन छ। नेपाल कहिल्यै स्थिर नहोस्, स्थायित्व नहोस्, नेपालमा अस्थिरता मौलाओस्, त्यो अस्थिरतामा स्वार्थका रोटी सेक्न पाइयोस् भन्ने धेरै मान्छेका इन्ट्रेस्टहरू त्यहाँ प्रिभिल भएर यो निर्वाचन प्रणाली अपनाइएको हो भन्ने मलाई लाग्छ। त्यो अध्ययनले पनि त्यो पुष्टि गर्छ भन्ने म चाहिँ त्यो विश्वासमा छु। त्यसो भएर यो निर्वाचन प्रणालीमा बहुमत हासिल गर्नु चाहिँ सजिलो छैन। त्यही भएको अहिले भएन। अब यो समग्र स्थितिमा हेर्नुहुन्छ भने अब आश्चर्य नमान्नु होला, जतिखेर स्थानीय चुनाव भइरहेको थियो, स्थानीय चुनावमा अहिले नेपालमा प्रयोग भइरहेको चिज त स्थानीय चुनावमा मैले प्युठानको झिमरुकमा प्रयोग गरेकै अभ्यास हो। उहाँले विदेशी शक्तिले नेपालमा गैर कम्युनिस्ट शक्ति बनाउने र कम्युनिस्टहरूलाई जिल्लाएर सडकमा राख्ने कोसिस गरेको तर्क पनि गर्नुभयो। नेपाल चिकित्सक सङ्घको पेशागत समावेशी समूहबाट अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका डाक्टर सन्तोष पौडेलले सुरक्षित पेशा खुसी चिकित्सक नाराका साथ 7 एजेन्डा सहित अवधारणा पत्र सार्वजनिक गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौडेलले चिकित्सक एक भूमिका अनेक, सबै डाक्टर एक पटक, सरकारी डाक्टर, सबै डाक्टरलाई रोजगारी, 10 वर्षमा घर गाडी लगायतका एजेन्डा सहितको अवधारणा पत्र सार्वजनिक गर्नुभएको हो। उहाँले वैज्ञानिक ड्युटी आवर, अनिवार्य फोर्स लिभ, एक चिकित्सक एक स्वास्थ्य संस्था लगायतका विषयमा काम गर्ने बताउनुभयो। नेपालको मेडिकल शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरी विदेशीलाई आकर्षण गर्न सकिने भएकाले यस क्षेत्रलाई सुधार गर्दै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै संघीयताको कार्यान्वयनको आधार तय गर्न संघको संगठनात्मक सुधारमा जोड दिनुपर्ने उहाँको भनाइ छ। हाम्रो पेशा सुरक्षित हुनुपर्छ र हामी खुसी हुनुपर्छ। त्यसैले यो सुरक्षित पेशा खुसी चिकित्सक अभियान लिएर हामी देशव्यापी
हामी गयौँ, चिकित्सकको बिचमा गयौँ र यो अभियानलाई धेरै साथीहरूले साथ पनि दिनुभयो, यो राम्रो अभियान हो भन्नुभयो र यो अभियानमा अहिले पनि हामी छौँ। किनभने आज यो नेपाल चिकित्सा सङ्घको निर्वाचनको सङ्घारमा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर होइन। नेपाल चिकित्सक सङ्घ नेपालको सबैभन्दा पुरानो पेसागत सङ्गठन भएको हुनाले र पेसाहरूमा पनि सबैभन्दा सम्मानित चिकित्सा पेसा, त्यसको नेतृत्वको हिसाबले यो अरू सामान्य ट्रेड युनियन जस्तो होइन, देशको स्वास्थ्य सेवा र देशको समग्र स्वास्थ्य प्रणाली र देशको स्वास्थ्य जनशक्ति यो सम्पूर्ण क्षेत्रमा यसको अग्रणी भूमिका छ। यो संसारभरका मेडिकल एसोसिएसनहरू आफ्नो देशको स्वास्थ्यको थिङ्क ट्याङ्कको रूपमा हुने गरेका छन् र केही साथीहरूलाई रमाइलो गर्ने क्लब होइन, यो देशको साँच्चैमा बौद्धिक बहस गर्ने, स्वास्थ्यको बौद्धिक बहस गर्ने थलो नेपाल चिकित्सा सङ्घ हुनुपर्छ भनेर हामीले यो अभियान चलाएका हौँ र यो 72 वर्षको लामो इतिहास रहेको यो नेपाल चिकित्सक सङ्घले नेपालका परिवर्तनका महत्त्वपूर्ण आन्दोलनहरूमा यसले एकदमै ठुलो भूमिका खेल्यो। त्यो 46 सालको आन्दोलन होस् या 62-63 सालको आन्दोलन होस् या विभिन्न समयमा भएका पेसागत आन्दोलनहरूमा यो अग्रणी मोर्चामा रहेर काम गर्यो। त्यो मोर्चामा रहेर काम गर्नुहुने सम्पूर्ण चिकित्सकहरूलाई हामी आज सम्झिन चाहन्छौँ। आसन्न निर्वाचनमा अध्यक्षदेखि सदस्यसम्म प्रजातान्त्रिक, प्रगतिशील र केहीले एकल उम्मेदवारी दर्ता गराएका छन्। सङ्घको मतदान उपत्यका बाहिर माघ 6 र 7 गते र काठमाडौँ उपत्यकाभित्र माघ 19, 20 र 21 गते हुनेछ। अचानक बढेको चिसोका कारण बाँकेसहित लुम्बिनी प्रदेशको विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। अत्याधिक चिसोका कारण बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। ह्वात्तै बढेको चिसोले यस क्षेत्रको जनजीवन थप कष्टकर बन्दै गएको छ। केही दिनदेखि दिनभरि जसो घाम लागे पनि सोमबारदेखि ह्वात्तै चिसो बढेको हो। चिसोका कारण नेपालगञ्जमा सर्वसाधारणको उपस्थिति पातलिएको छ। नेपालगञ्जमा चिसो छल्न सर्वसाधारण तथा व्यापारीहरू आफ्ना घर पसल अगाडि आगो बालेर न्यानो बनिरहेका छन्। चिसो बढेसँगै नेपालगञ्ज नगरका मुख्य चोकहरूमा आगो ताप्ने व्यवस्था मिलाइदिन सर्वसाधारणले माग गरेका छन्। आगो ताप्नका लागि ड्रम सहित मुख्य चोकहरूमा सुरक्षित रूपमा दाउरा बाल्ने व्यवस्था गरिदिन नगरवासीको माग छ। यसअघि चिसोबाट बस्न भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले नगरका विभिन्न स्थानमा फलामको ड्रम सहित निशुल्क दाउराको व्यवस्थापन गरिएको थियो। चिसो मौसममा बालबालिकालाई विशेष गरी श्वास प्रश्वासमा समस्या देखिने, वृद्ध वृद्धामा जाडोले कठ्याङ्ग्रिने, हात जोड्ने दुख्ने र शीतलहरले ज्यान समेत जान सक्ने गम्भीर समस्या उत्पन्न हुने गर्छ। चिकित्सकले चिसो बढ्दै जाँदा बालबालिका, वृद्ध वृद्धा र शारीरिक अवस्था कमजोर रहेका व्यक्तिको विशेष ख्याल गर्न आग्रह गरेका छन्। वर्षेनी चिसोका कारण कठ्याङ्ग्रिएर सर्वसाधारणको मृत्यु हुने गरेको छ। चिसो बढ्न थालेपछि रुगाखोकी, ज्वरो, झाडापखालाका बिरामी बढ्न सक्ने भएकाले स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकको सुझाव छ। जिल्ला प्रहरी बाँकेको प्रमुखमा प्रहरी उपरीक्षक एसपी सन्तोष सिंह राठौरले कार्यभार सम्हालेका छन्। एसपी राठौरको यही पुस 4 गते प्रहरी प्रधान कार्यालय नक्सालले बाँकेको प्रहरी प्रमुखका रूपमा काज सरुवा गरेको हो। कार्यभार सम्हाल्दै एसपी राठौरले जिल्लाभरका युनिट इन्चार्जहरू लगायत सबै प्रहरी कर्मचारीहरूलाई इमानदारीपूर्वक र कर्तव्यनिष्ठ बनेर कार्य गर्न निर्देशन दिएका छन्। जिल्ला प्रहरी बाँकेको कमान्ड सम्हाल्दै एसपी राठौरले जिल्लाभर शान्ति सुरक्षा चुस्त राख्न मातहतका सबै प्रहरलाई निर्देशन दिएका हुन्। 7औं राष्ट्रिय थारू साहित्य सम्मेलन बाँकेको राप्ती सोनारी गाउँपालिका 6 सिद्धनवामा हुने भएको छ। थारू लेखक संघ नेपालले थारू गोचाली समाज फतेपुर बाँकेको सहकार्यमा आगामी माघ 20, 21 र 22 गते 3 दिने राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको हो। यस वर्ष बाँकेमा राष्ट्रिय सम्मेलन हुने भएपछि साहित्यमा रुझान राख्ने बाँकेका थारू युवाहरू उत्साहित भएका छन्।
छन्। राष्ट्रिय सम्मेलनको लागि सह-आयोजक थारू गोचाली समाज फतेपुरले विभिन्न चरणमा तयारी बैठक थालेको छ। यसै क्रममा थारू गोचाली समाजका अध्यक्ष देखलाल थारूको अध्यक्षतामा बसेको बैठकले थारू राष्ट्रिय साहित्य सम्मेलन आयोजनाको मिति तय गर्नुका साथै सम्मेलनका लागि विभिन्न तयारी समिति गठन गरी जिम्मेवारी बाँडफाँड गरेको छ। नेपालगञ्जमा बाक्लो हुस्सु लागेपछि हवाई उडान प्रभावित भएको छ। बिहानैदेखि बाक्लो हुस्सु लागेपछि भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित भएको हो। नेपालगञ्ज विमानस्थलमा हवाई उडान र अवतरणका लागि 1600 मिटर भिजिबिलिटी आवश्यक पर्दछ। राजा विमानस्थलका अनुसार बिहान 11:30 बजे भिजिबिलिटी 700 मिटर मात्रै छ। नेपालगञ्जको न्यूनतम तापक्रम अहिले 16 डिग्री सेल्सियस छ। तापक्रम घटेसँगै चिसो बढेको छ। अब अर्थ समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने कुरामा सरकारले ढिलो नगर्ने बताउनु भएको छ। आज मंगलबार नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघ CNI का पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निजी क्षेत्रले बेहोरिरहेको समस्यालाई लिएर सरकार संवेदनशील रहेको पनि बताउनुभयो। अर्थमन्त्री पौडेलले आफूले निजी क्षेत्रका समस्या निजी क्षेत्र नै भएर हेर्ने र निजी क्षेत्रले पनि सरकारको समस्या सरकार भएर हेर्नुपर्ने बताउनुभयो। निजी क्षेत्र र सरकार नदीका दुई किनारा नभई एउटै नदी प्रणाली भएको उहाँको भनाइ छ। मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल टुटेर निजी क्षेत्रका समस्या समाधान नभए राष्ट्रिय अर्थतन्त्रमा ठूलो धक्का लाग्ने बताउँदै निजी क्षेत्रका समस्या सुन्न राष्ट्र बैंक पनि लागेको बताउनुभयो। निजी क्षेत्रका प्रतिनिधिलाई कमजोर नभई उच्च मनोबल बनाएर अघि बढ्न उहाँको आग्रह छ। नयाँ सरकार गठन भएसँगै बढ्न थालेको शेयर बजार आज मंगलबार दोस्रो दिन पनि उच्च अङ्कले बढेको छ। नयाँ सरकार गठन भएपछिको पहिलो कारोबार दिन हिजो सोमबार 56.88 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज मंगलबार 59.87 अङ्कले बढेर 1983.95 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर हरियाली बनेको शेयर बजारमा आज बीमा, होटल तथा पर्यटन र विकास बैंक समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। आज 261 वटा कम्पनीका 1 करोड 20 लाख किता शेयर 3 अर्ब 88 करोड 43 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै लक्ष्मी बैंकको 20 करोड 9 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सिद्धार्थ इन्स्योरेन्स, मल्टिपर्पज फाइनान्स, अजोड इन्स्योरेन्स, सृजनशील लघु वित्त वित्तीय संस्था र धौलागिरी लघु वित्त वित्तीय संस्थाको शेयर 10% ले बढेको छ। अरू 4 वटा कम्पनीको शेयर 9% भन्दा धेरै र 4 वटा कम्पनीको शेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार हरियाली भए पनि आँधीखोला लघु वित्त वित्तीय संस्थाको शेयर 2% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा अब विदेशी यात्रुलाई क्वारेन्टिनमा बस्नु नपर्ने भएको छ। आउँदो जनवरी 8 तारिकदेखि चीनले आफ्नो देशमा आउने विदेशी यात्रु क्वारेन्टिन बस्नु नपर्ने जनाएको हो। चीनले अपनाउँदै आएको शून्य कोभिड नीति अन्तर्गत लगाएका प्रतिबन्ध श्रृङ्खलाबद्ध रूपमा हटाउने क्रममा यो पछिल्लो घोषणा आएको हो। कोभिड संक्रमणका घटना चीनमा तीव्र रूपमा बढेको छ र स्वास्थ्य कर्मीहरूले त्योसँग जुझ्न आफूहरूले सङ्घर्ष गरिरहेको बताएका छन्। तर संक्रमण बढिरहे पनि चीनले विदेशी यात्रुलाई अनिवार्य क्वारेन्टिन बस्नु पर्ने नियम हटाएको छ। सन् 2020 को मार्च यता चीन आगमन गर्ने सबै यात्रुहरूले क्वारेन्टिनमा बस्नुपर्ने बाध्यकारी नियम लगाइएको थियो। यस्तै चीनले कोभिडका बारेमा नयाँ तथ्याङ्क सार्वजनिक गर्न बन्द गरेको छ। चीनमा हरेक दिन कोभिडका कारण हजारौं मानिसको ज्यान गइरहेको हुन सक्ने अनुमान गरिएको छ। अब खेल समाचार।
नेपाल तेक्वान्दो संघ विघटन गरेको विरोध स्वरूप तेक्वान्दो खेलाडी तथा प्रशिक्षकहरूले राष्ट्रिय खेलकुद परिषद राखेप घेराउ गरेका छन्। अस्तित्वमा रहेको संघलाई नियम विपरीत खारेज गरेको भन्दै उनीहरूले त्रिपुरेश्वर स्थित राखेपको कार्यालय घेराउ गरेका हुन्। राखेपले खेल र संघहरूमाथिको अतिक्रमण नीति लिएकाले विरोध प्रदर्शनमा उत्रिनु परेको उनीहरूले जनाएका छन्। खेलाडी तथा प्रशिक्षकहरूले नव राष्ट्रिय खेलकुदमा भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरेका छन्। उनीहरूले खेलकुदमा राजनीतिक हस्तक्षेप बन्द गर, राष्ट्रिय खेलकुद परिषद खारेज गर, खेलकुदको स्वायत्तता सहतीको अतिक्रमण बन्द गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रदीप जोशीले राखेपको दादागिरी स्वीकार्य नहुने बताउनुभयो। उहाँले राखेप सदस्य सचिव नै हट्नुपर्छ भन्ने आफूहरूको मुख्य माग भएको जिकिर गर्नुभयो। जोशीले सबैभन्दा बढी मेडल ल्याउने खेललाई नै राखेपले पटक पटक विवादमा ल्याउने काम गरेको आरोप लगाउनुभयो। त्यो चाहिँ खेलकुद परिषदको विरोधमा हो। खेलकुद परिषदको दादागिरी हरेक सङ्घलाई भइरहेको छ। त्यही दादागिरी ताइक्वान्डो सङ्घलाई पनि गर्न उनीहरूले खोजेको अवस्थामा हामीले त्यसलाई स्वीकार दिदैनौँ। भोलिको दिनमा हामी त्यो सदस्य सचिवको माग छ, हाम्रो सदस्य सचिवलाई हटाउने नै माग हामी राखेर अगाडि बढ्दैछौँ। सचिव र राष्ट्रिय खेलकुद परिषद विघटन हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। जहिले पनि ताइक्वान्डो सङ्घ एउटा देशको सबै सदस्य सङ्घ जसले सबैभन्दा धेरै मेडल ल्याउने सङ्घलाई सधैँभरि विवादमा ल्याउने काम गरिरहेको छ। एउटा सौता सङ्घ दर्ता गरेर त्यही सङ्घलाई मान्यता दिने क्रममा हामीलाई त्यो सँगसँग मिल भन्ने कुरा जुन आएको छ त्यसलाई हामी स्वीकार्दैनौँ र भोलिको दिनमा हामी जसरी अगाडि जान्छौँ योभन्दा विगत रूपमा हामी अगाडि बढ्छौँ र यो जुन चाहिँ हाम्रो मागहरू छ त्यो माग चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो माग हो। राखेपले राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनका लागि भन्दै एक साता अघि तेक्वान्दो सहित उसु र बडी बिल्डिङ संघ विघटन गर्दै दर्ता खारेज गरेको थियो। सातौं एनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिप पुस 24 देखि सुरु हुने भएको छ। नेपाल भलिबल संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिपुरेश्वर स्थित राखेप कबड हलमा पुस 24 देखि माघ 1 गतेसम्म च्याम्पियनसिप आयोजना गरिने जानकारी दिएको हो। प्रतियोगितामा पुरुषतर्फ 15 र महिलातर्फ 8 टिम सहभागी हुने संघले जनाएको छ। प्रतियोगिताको विजेताले 4 लाख, उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। च्याम्पियनसिपको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 25,000 पाउनेछन्। विधागत तर्फ उत्कृष्ट हुने लिबेरो, स्पाइकर, ब्लकर, सर्भर, सेटर र प्रशिक्षकले जनही 10,000 रुपैयाँ पाउनेछन्। संघका अध्यक्ष चन्दले सीमित बजेटको बावजुद संघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सफल भएको बताउनुभयो। उहाँले भलिबलको जुनियर टिमहरूको फर्मेसन गर्ने काम पनि सुरु भइसकेको जानकारी दिनुभयो। चन्दले संघका सबै गतिविधिहरू पारदर्शी रहेको पनि दावी गर्नुभयो। अहिलेसम्म जति पनि हामीले कामकाजहरू गर्यौँ, जति पनि प्रतियोगिता आयोजना गर्यौँ, जति पनि अन्तर्राष्ट्रिय सहभागिता गर्यौँ, नत्र सरकारले नै धेरै पैसा दियो, नत्र चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ खल्तीबाटै राखेर सङ्घ चला भन्ने कुरो। तर यो सबै कुराहरू समष्टिगत रूपमा सफल पार्नमा व्यक्ति विशेष लगायत सङ्घ संस्थाहरूकै हातले गर्दाखेरि यहाँसम्म आइपुगेको छ। अब हाम्रो यो कार्यक्रमहरू गर्नु धेरै गाह्रो छ। हेर्नुहोस्, म इलेक्सन हुनुभन्दा अगाडि पनि मैले आफ्नो घोषणापत्रमा के भनेको थिएँ भने नेपालको राष्ट्रिय जुनियर टिम चाहिँ फर्मेसन हुनुपर्छ र अब अहिले भर्खरै अन्डर-23 को राष्ट्रिय जुनियर टिम पहिलोचोटि फर्मेसन भएको छ। टिम बङ्गलादेशबाट खेलेर काठमाडौँ आएको छ। टिमले पोजिसन ल्याउनु पर्थ्यो, अनफर्चुनेटली ल्याएन। तर हामीले हाम्रो स्तर कहाँसम्म छ र हाम्रो जुनियर टिम कहाँसम्मको हुनसक्छ भनेर मापन गर्नलाई मात्रै पठाएको हो। बट द बोइज प्लेज रियली ब्रिलियन्ट गेम। त्यो मेडल मात्रै आएन, तर मेडल सोर्स रहने गेम खेलेको छ है। त्यसको लागि म प्रशिक्षकजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो खेलाडीहरू होटलमा गएको छन् उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनेको तात्पर्य के हो भने अनि भर्खरै 26 तारिकमा फेरि काबा बिच भलिबल टुर्नामेन्ट पनि खेल्न गएको छ। एउटा म्यान टिम, एउटा वुमेन टिम। हामीसँग पैसा भएर र फन्डिङ भएर हामीले चाहिँ यो काम गरेको होइन। अघि पत्रकार महोदयले प्रश्न गर्नुभयो कहाँबाट आउँछ पैसा। सही कुरो नै, पैसा कहाँबाट आउँछ भने पैसा तिर्नु बाँकी छ। पैसा तिर्नु बाँकी कहाँ छ भने होटलमा पैसा तिर्नु बाँकी छ।
पैसा तिर्नु बाँकी कहाँ छ भने बङ्गलादेशमा पर प्लेयर $30 पे गर्नुपर्ने हुन्छ लजिङ फुडिङको बाबत इच एन्ड एभ्री प्लेयर। बट एज अ प्रेसिडेन्ट म यहाँको भलिबल सङ्घको अध्यक्ष भएको हुनाले मैले बङ्गलादेशको भलिबल सङ्घको अध्यक्षलाई रिक्वेस्ट गरेँ, आई एम द न्युली elected president of Nepal Volleyball Association. Since we don't have sufficient fund in our federation, I would like to request you, Your Excellency, to waive the per diem of our players and officials भनेर मैले इमेल लेखेँ। इमेल लेख्दाखेरि नेपाल भलिबल सङ्घले $7,000 तिर्नु पर्थ्यो, त्यो $7,000 बङ्गलादेश भलिबल फेडरेसनले वेभ गर्यो। These are the ways that we are pushing and enhancing our federation. खल्दीमा पैसा होला भलिबल सङ्घ 1 करोड फुटबल र क्रिकेट जस्तै होला भने यहाँ भलिबलका कुनै पनि गतिविधि हुँदैन। रह्यो कुरा कहाँ होटलको पैसा 40 जना खेलाडीले प्रशिक्षकको होटलमा बसी 12 लाख रुपैयाँ तिर्नुपर्ने बाँकी छ। द्याट मनी विल बी पेड भेरी सुन। हाउ भने वी आर अर्गनाइजिङ दिस टुर्नामेन्ट, फ्रम दिस टुर्नामेन्ट विल सेभ द मनी एन्ड द्याट मनी विल पे टु द होटल। दिस इज द वे द्याट वी आर वर्किङ। अब पैसा कति कहाँबाट आउँछ अघि मास्टरजीले भनिसक्नुभयो। अघि पत्रकार मित्रले सोध्नुभएको प्रश्न एकदमै सही छ। नेपाल सुपर लिगले भनेको नेपाल सुपर लिग भलिबल हुन्थ्यो। नेपाल सुपर लिग भलिबल सञ्चालन गर्ने कसले हो भने नेपाल स्पोर्ट्स इभेन्ट्स म्यानेजमेन्ट प्राइभेट लिमिटेडले हो। र त्यो सहकारी अनुसार नेपालको क्लब च्याम्पियनसिपलाई स्थापित गर्नलाई त्यो एनएससिएमले नेपाल के अरे इभेन्ट्स म्यानेजमेन्ट कम्पनीले हामीलाई वार्षिक 30 लाख रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो 30 लाख उनीहरू if they want to bring any title sponsorship or they want to pay directly to the volleyball account, that's up to them. तर उहाँहरूले पनि अब विभिन्न स्पोन्सर खोजेर उहाँहरूले चाहिँ हाम्रो टुर्नामेन्ट हुनुभन्दा अगाडि दिस इज द टाइटल स्पोन्सर भनेर उहाँले ल्याउनुहुन्छ भने द टुर्नामेन्ट विल बी नेम्ड आफ्टर द्याट टाइटल स्पोन्सर। त्यसरी हामी प्रक्रियामा जान्छौँ। त्यस्तै प्रकारले हामीले आइडियाहरूलाई एक्सप्लोर गर्ने हो। इफ यु एक्सप्लोर द आइडियाज देन यु क्रिएट द बिजनेस। आइडियाले के गर्छ भने बिजनेसलाई क्रिएट गर्छ। फर्स्ट टाइम पहिला त हामीले लर्निङ प्रोसेस त नेभर इन्ड्स, सिक्नु पऱ्यो। अब मिडिया राइट्सकै कुरा गर्नु पऱ्यो होइन। अहिलेसम्म नेपाल भलिबल सङ्घले वार्षिक कार्यक्रमलाई सार्वजनिक गर्यो। 113 दिनमा हामीले के गर्यौँ भन्ने कुरा प्रेस रिलिजमा एभ्रिथिङ इज क्लियर। त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7औं आरबिबीएनभिए क्लब लिग खेल्न पाउनेछन्। प्रतियोगिता सम्पन्न गर्न करिब 46 लाख लाग्ने अनुमान गरिएको सङ्घले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री लामिछानेको सांसदको योग्यताबारे 22 पुसमा सुनवाई हुने। नेपाली कंग्रेसका नेता विश्वकर्माद्वारा प्रधानमन्त्री दाहालले 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त। विश्वासको मत सफल भए 2 वर्ष सरकार ढुक्कले चल्ने जिकिर। अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने कुरामा सरकारले ढिलो नगर्ने अर्थमन्त्री पौडेलको भनाई। निजी क्षेत्रका प्रतिनिधिलाई कमजोर नभई उच्च मनोबल बनाएर अघि बढ्न आग्रह। चीनमा विदेशी यात्रुलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम हट्यो। उक्त नियम आउँदो जनवरी 8 देखि लागू हुने। चीनद्वारा कोभिड बारेका नयाँ तथ्याङ्क सार्वजनिक गर्न बन्द। र नेपाल तेक्वान्दो संघ विघटन गरेको विरोध स्वरूप खेलकुद परिषद घेराउ। नवौं राष्ट्रिय खेलकुदमा भ्रष्टाचार गरेको भन्दै प्रशिक्षकहरूद्वारा छानबिनको माग। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै